बर्हापीडम् नटवरवपुः कर्णयो कर्णिकारम् बिभ्रद्पाशकनकविषम् वैजयन्तीम् च मालाम् रन्ध्रान् वेणोरधर्सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यम् सपदरमणम् प्राविशद् गीतकीर्तिः। नमस्कार यूट्यूब का आदरणीय श्रोतृवृंद, दर्शक वृंद, हमी धेरै जसो आफ्नो धर्म संस्कृति मानेका छौँ, मान्दै पनि आएका छौँ, तर कता कता मैले कहाँ सुने अनुसार चाहिँ बाहिर विदेशतर्फ रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूले यी पुराना कुरा हुन्, यी विस्थापित भइसकेका कुराहरू हुन्, यी अब यो के भनौँ न यो जेट एक्सपायर भइसकेका कुराहरू हुन्, यो होइन, यो आजभोलि मान्ने होइन भनेर आफ्नो परम्परालाई, आफ्नो धर्म संस्कृतिलाई छोडेको भन्ने कता कता मैले सुनेको छु। अर्को कुरा किन भन्दाखेरि भाषा बिर्सेको मैले आफैले पनि त्यस किसिमसित सुन्न पुगेको छु, आफ्नो संस्कृति बिर्सेको एउटा विवश भएर मैले उहीँ नेपालमा भनौँ न हाम्रै आफ्नै गाउँमा बाहिरबाट घुमफिर गरेर आएकाहरू भन्छ के भन्नु, हाम्रा केटाकेटी मान्दैन, हाम्रा केटाकेटीले आफ्नो भाषा नै बिर्सिसक्यो, नेपाली बोल्दैन, सबै अङ्ग्रेजी नै बोल्छन्, बडा गाह्रो छ भनेर यसरी। त यसका पछाडि के त, अब यसलाई मान्दाखेरि के हुने नहुने भन्ने कुरा होइन, म प्राय गरेर भन्ने गर्छु किन, एउटा मानसिक शान्तिको आधार हो, आइडेन्टिटी छ यसमा बाबा, यसको परिचय छ, यो कुरा किन बुझ्दैन, तपाईँ को भने कसैले सोध्यो भने म नेपाली हुँ, जस्तै मैले यहाँ टोपी लगाएको छ नि, मलाई जसले पनि एउटा भनौँ न कहीँ कतै त्यस्तो बाहिर फेरेछ घुमफिर गर्दाखेरि टोपी देख्ने बित्तिकै ए हाम्रै दाजुभाइ रहेछ नि भन्दै भेट्न आएको मैले आफैले पनि अनुभव गरेको छु। त्यसको त त्यसका पछाडि के रहेछ, यी सबै कुराहरू बुझ्नुपर्ने कुरा हुन्छ। त्यस कारणले धर्म संस्कृति अब अलिकति प्रलोभनमा परेर कसैले केही पैसा दिएर अथवा यसो त्यस्तै केही उपलब्धि केही साधन भइहाल्यो भने पनि त्यसतर्फ चाहिँ लागि परेर प्रलोभनका वश परेर लोभमा परेर आफ्नो धर्म संस्कृतिलाई बिर्सिने छाडिदिने ती पनि सुन्नमा आइराखेका छन्। धर्म परिवर्तनका कुरा पनि आइराखे, म त्यतातिर विस्तृत रूपमा जान चाहन्न, तर यथार्थमा मनुष्य जीवनको महत्त्वपूर्ण पक्ष के भन्दाखेरि व्यक्तिले आफ्नो धर्ममा रहेका खण्डमा उसलाई यथार्थमा मङ्गल हुन्छ, राम्रो हुन्छ भन्ने। र जति पनि कुराहरू छ नि ज्योतिषीले भन्नु देखाउन जानुहुन्छ तपाईँ राइट, राहु ठिक रहन्छ, शनिको अढैया लागेको छ, साढे साती लागेको छ, त्यसको तात्पर्य के छ, त्यो के भन्दा तपाईँलाई अप्ठ्यारो दिन परिराखेको छ, त्यसबाट विचलित नभएर सही ट्र्याकमा सही बाटोमा हिँडाउनको निमित्त ती कुराहरू बताउन खोजेका हुन्। त्यो दुःख किन आउँछ भन्दाखेरि त्यसलाई सहन सक्ने क्षमता व्यक्तिलाई होस् र पछि उसले सुख पाउँछ, किन भन्दा दुःख नगरिकन सुख त हुँदैन, यो सुख र दुःख भन्ने कुरा चक्रवत परिभ्रमण चाहिँ सुखानी चाहिँ दुःखानी छ, यो त चक्र रहेछ तलको माथि माथिको त चक्र र पङ्क्ति रे गच्छति भाग्य पङ्क्ति भनेको छ। त्यस कारणले गर्दा आइ नै रहन्छ जीवनमा आरोह अवरोध आउँछ आउँछ, सङ्गीत तपाईँले सिक्नु आज पनि आरोह र अवरोह भन्ने सुन्नुभएको होला। त्यस कारणले सूर्य पनि के छ, मध्याह पछि अवरोहतिर लाग्छ, बिहान आरोहमा लागेको, यसरी हेरेर यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले त्यो तात्पर्य के भन्दाखेरि यो छोडेका खण्डमा किनभने उसको इसारा बिना एक पात पनि एक पत्ता पनि हल्लिँदैन, यो पक्का कुरा। सबै कुरा लिएर खाना बस्नु भएको छ तर हठात कुनै समाचारले, हठात आफ्नो शरीरमा कुनै त्यस किसिमको भनौँ न एउटा घटना त्यस्तो भइदियो जसले गर्दा तपाईँको त्यो थालको भात थालैबाट रहन्छ, त्यता हातबाट उठाएर माथि जानै सक्दैन। यसरी हामी पराधी यसो विचार गर्दाखेरि त्यस कारण जति नै कमाऊ, जति नै उपलब्धि हामीलाई होस्, जति नै अचिभमेन्ट तपाईँलाई प्राप्ति गरेको किन नहोस्, तर यथार्थमा ती सबै हुन्छन् नि हिन्दीमा धरे कि धरे रहेको हुन्छ नि, जस्ताको तस्तै जहाँको तै धनानी भूमौ पशवश्च गोष्ठी भनेको छ, क्या लामो श्लोक छ, यति मात्रै भनिदिन्छु म, धन जहाँको तै। त्यसैले भोलिलाई चाहिन्छ भने आज जमा गर्छौँ नि हामी, होइन त रेनी सिजनका लागि चाहिँदाखेरि पहिले नै हाम्रो घर गृहस्थीहरू के गर्थे, भर्खरीमा धान राख्थ्यो, अब अहिले के गर्छौँ हामी, क्रेडिट कार्ड घोट्छौँ नि हामी त, चेक काट्छौँ नि, किन जमा छ त काट्यो, त भोलिका निम्ति जमा गर्ने किन गर्ने। त्यसैले भोलिका निम्ति पनि किन, हाम्रो त हिन्दू धर्म संस्कृति के छ भन्दाखेरि यसले त पूर्वजन्मलाई मान्छ,
यसले गुरुलाई मान्न सिकाउँछ, गङ्गालाई मान्न सिकाउँछ, गायत्रीलाई मान्न सिकाउँछ, गोविन्दलाई मान्न सिकाउँछ, सबभन्दा ठुलो कुरो हो। त्यस कारणले यस जीवनमा यथार्थ शान्ति यदि पाउनु छ भने हाम्रो शास्त्रले भने मुताबिक आखिरमा गएर उनै परमात्माको शरण नपरिकन सुखै छैन। तर यसको तात्पर्य डराएर मानेको होइन है, भागेर मानेको होइन है, यति मलाई आउँछ कि भनेर मानेको होइन है, एक महिना बसेर जबै यति खोइ मैले गरेर केही पनि भएन त्यो भनेर होइन है, अन्त लगेर हो किनारे बर्खै पनि तँलाई हराए कि त्यस्तो साधना गर्नु। एउटा पेट पाल्नका निम्ति त हामीले 25-30 वर्षको उमेरसम्म पढ्छौँ र अनि यो पेट पाल्ने र श्रीमतीले बच्चा बुच्ची पाल्ने घर बनाउनपट्टि लागेका हुन्छौँ भने यो सारा संसारलाई परिपालन गर्ने, परिपोषित गर्ने, त्यो परमात्मालाई प्राप्त गर्नका निम्ति तपाईँ हामीले साधना कतिको गर्नु त प्रश्न चिन्ह खडा हुँदैन त। बस धेरै कुरा नगरौँ, यति नै कुरा बुझौँ आजलाई, यति नै। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।